فرس نتورك هرنك إيلاد من ما يتي كورا كيلو كي مرة بريشو تينو جوني كي لأيالي ميلي يونو تشوري لكي تغاو دا ما هيبنوتايز دون شو نيلي خاتي غاي دين شو غيت ميرو تيم لي شو مي باي طبعا بالي غاي نمو بالغو جانو باي نمو تيزو سلاي مجد तर अझ गाइनी पनि हुन्छ जस्तो भयो मलाई त्यो प्याकेज एउटा फुल प्याकेज पाएपछि एउटा मिठो गीत भनेपछि अनि मान्छेको चाहिँ मुटुमा रेट्ने गरेर जाँदो रहेछ कि अनि त्यही फिल भयो मलाई यो गीत फर्स नेटवर्क हेर्नकै लागि चिसो छ जे छोए पनि जता जे गरे पनि सहाउने उहाँ एक्लै अपुरो हुनुहुन्छ एउटा गीतको म्युजिक भिडियो सरानाजीले निर्देशन गर्नुभएको छ अहिले हामी हेर्नेछौँ एकैछिनमा र चारवटा गीतमध्ये तिनवटा गीत हामीले सुन्यौँ एउटा गीत बाँकी छ अत्यन्तै उत्कृष्ट गीतहरू समावेश भएका छन् सङ्गीतकार तथा सङ्गीत संयोजक किरण पण्डेलको अगुवाईमा बानिका प्रधानको आवाज विनिता उप्रेती खनालजीको शब्द डाक्टर पदम खनालजीको नाममा समाप्ति यो गीति सङ्ग्रह यति बेला लोकार्पण हुँदैछ धेरै धेरै धन्यवाद बालिका भनेर जन्माएको बुवा आमाले गायिका जन्मिनु भएछ पहिले यति राम्रो स्वर भएको मान्छे भने चिन्नु भएको भए बालिकाको सट्टा गायिकै भनेर राख्नुहुन्थ्यो होला नामै गायिका हुन्थ्यो मलाई त यो आजको प्रोग्रामको विषयमा राम्रोसँग थाहा पनि थिएन मदन दाईसँग बिहान एउटा समारोहमा भेट भएको थियो छोरीको एउटा डाइरेक्सन गरेको भिडियो छ मिल्छ भने आउन भनेर भन्नुभयो अनि त्यसपछि म पनि अब छोरीले डिरेक्सन गरेको भनेपछि ल भनेर आएँ अनि यहाँ गाडी राख्न एकदम गाह्रो हुन्छ अनि क्षेत्रपाटीमा गाडी राखेर टोपी लगाएर मास्क लगाएर लुकर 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 आएँ अनि यहाँ प्रमुख अतिथि नै हुने भएको भएदेखि त गाडी लिएर टक्क भित्रै आउनुहुन्थ्यो अनि एउटा कोट पनि लाउनुहुन्थ्यो कोटै रहन्छ भन्नु थाल्नु होला छ पाँच छवटा जति कोट छ घरमा र अब गीतको विषयमा मैले हाम्रो राजु भाइले जस्तै केस्रा केस्रा भन्नुभयो मलाई त आयो पो भन्नु केही पनि आउँदैन मैले दुई चारवटा गीतहरू गाएको छु तर मेरो गीतहरू त्यस्तै किसिमका गीतहरू मात्रै हुन्छन् त्यसैले गीतभित्रसम्म म पुग्नलाई मलाई गाह्रो हुन्छ आफै नजानेको काम मेरो काम अर्कै हो कहिले काहीँ सोखको हिसाबले केही गीतहरू गाएँ काकताल पऱ्यो अलिअलि चले पनि तर गीत मैले वास्तवमा तपाईँ बालिका होइन म बालक हो मलाई यो गीतको विषयमा केही पनि म त बालिकै भन्छु मलाई गीतको विषयमा त्यति राम्रो आउँदैन तर मैले यो गीत जुन बहिनीले गाउनुभयो गाउँदाखेरि अब सङ्गीतको विषयमा राजुजीले भन्नुभएको ठाउँमा मैले के जाने छ र भन्नुलाई हाम्रो किरण भाइ हुन त चिप्साप यहाँ भइसिन्छ हेर्दाखेरि मेजर आर्मीको मेजर जस्तो देखिन्छ मलाई सङ्गीतकार भन्दा पनि आर्मीको मान्छे हो कि जस्तो देखिन्छ फिट तर यदि है किरण कर्णेल गीतमा किरण कर्णेल हुनुभएको छ र यति राम्रो म्युजिक गर्नुभएको छ यहाँले गर्नुभएको सङ्गीतमा मैले पनि एउटा दुइटा गाउने मौका पाएको छु एउटा झ्याम्मा झ्याम्मा भन्ने चाहिँ अलिअलि मान्छेले सुन्नुभएको छ र एकदमै राम्रो सङ्गीतको सिर्जना गर्नुहुन्छ र यो आजको गीतको पीडा
मैले पनि भोगिसकेको पीडा हो र अब यो व्यक्तिलाई एउटा आफ्नो परिवारको सदस्य त्यसमाथि पनि जीवनसाथी गुमाउनु पर्दाखेरि कति पीडा हुन्छ त्यो अरूलाई भनेर अरूले बुझ्दै सक्दैन, गाह्रो हुन्छ एकदम। त्यो जसलाई परेको छ त्यसलाई मात्रै थाहा हुन्छ। मैले त्यही लहरमा एउटा किताब लेखेँ चिनाहराको मान्छे, र त्यसमा मैले केही गीतहरू गीत पनि मैले लेखेको थिएँ, यस्तै किसिमका गीतहरू लेखेको थिएँ, तर आफैले गाउनुको लागि मसँग त्यो त्यस्तो किसिमको गीत गाउने आवाज छैन, र अरूलाई गाउन दिनलाई ठिक्क भएको थियो। मैले एउटा आनी छोइनले गाई पनि दिनुभएको छ, तर मैले फेरि अर्को जीवनसाथी भेटाएँ, रोजेँ मैले, र त्यसपछि अब मैले फेरि जिन्दगीको अर्को अध्याय सुरु गरिसकेपछि त्यो पीडामा चाहिँ धेरै लागिरहँदाखेरि फेरि मान्छेले चाहिँ अर्को साथी खोज्यो, अनि त्यही पुरानै कुरामा चाहिँ त्यसले चाहिँ मुखले चाहिँ त्यसले प्रचार गर्यो भन्ला भन्ने मनमा लाग्यो, र मैले त्यो चिज सबै थन्काएर राखेको छु। भोलि पर्सि अब 15-20 वर्षपछि त्यसलाई निकाल्नु पर्ला, अरू कसैलाई दिनुपर्छ जस्तो लाग्छ मलाई। र यो पीडालाई उहाँले गीतमा परिणत गर्नुभयो, र गीत यति राम्रो गीत बन्यो, बहिनी यति राम्रो गाउनुभयो। मैले त 3 गीत गाउने भनेको थिएँ, 3 एउटा मात्र गाए हुन्थ्यो होला, जानु पाएन हुन्थ्यो जस्तो लाग्यो भने, तर अझ गाइदिए पनि हुन्थ्यो जस्तो भयो मलाई। त्यसरी डुबेर त्यसरी राम्रोसँग गाइदिनु भयो, गाउनुभयो, यति राम्रो गीत बनेको रहेछ। र आजको यो समारोहमा मेरा धेरै अग्रजहरू यहाँ हुनुहुन्छ, मभन्दा गीत सङ्गीत कविताको लागि उहाँहरूसँगै म यहाँ अगाडि ड्यासमा बस्नु पाएँ, मेरो भाग्य रहेछ। र मैले अब छोरीले निर्देशन गरेको गीत पहिले पनि हेरेको थिएँ, उसले आफैले गाएको गीत छ एउटा, त्यो गीत पनि उसले आफैले कम्पोज गरेर आफैले सर्ट ब्रेकडाउनहरू गरेर गरेको, एकदमै राम्रो भएको छ। तर मिडियामा जति राम्रो भए पनि मिडियामा प्रचार गर्नलाई अलिक गाह्रो हुन्छ आजकल, किनभने यो गीतको समुद्र भाषा अहिले आज मात्रै नेपालमा मेरो विचारमा अन्दाज गर्दाखेरि 50-60 गीत त बन्यो होला, भोलि पनि 50-60 बन्छ। त्यो भिडमा उछिटेर त्यो गीत चल्नु भनेको असाध्यै भाग्यको कुरा हो, र त्यो त्यो गीत राम्रो भएको छ, बहिनीको गीत राम्रो भएको छ, र म्युजिक भिडियो पनि पक्कै पनि राम्रो बनेको छ होला भन्ने मलाई आशा लागेको छ। र यो समारोहमा अब प्रमुख अतिथि हुन पाइयो, गर्व लागेको छ, बधाई छ, धेरै धेरै बधाई छ स्रष्टाहरूलाई, धन्यवाद छ, धन्यवाद। आउनुभयो पहिला, अब म मिठो म मदन कृष्ण श्रेष्ठज्यूलाई आफ्नो मन्तव्यका लागि अनुरोध गर्दछु। म आउनुपर्छ लिन, किन हाइट कन्ट्रोल गर्ने बेकारमा। सबैलाई नमस्कार, सबभन्दा पहिले पद्मजी, स्वर्गीय पद्मजीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, विनिताजीको श्रीमानप्रति, विनिताजीप्रति पनि हार्दिक दुःख दुःख व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो मनको भावनालाई गीतबाट उतार्नुभएको छ, र राम्रो ढङ्गले उतार्नुभएको छ। त्यसमध्ये एउटा गीत गाइदिन्छु, गाइदिन्छु गीत मेरो तिमीले सुनि भए भनेर गीत गाउनु, यस्तो राम्रो गीत गाउनु रहेछ बानीले बाबा, गायकको को गायकको लागि मुख हेर्नु पाएन हुन्थ्यो, चिनाजानी गर्नु पाएन हुन्थ्यो भने ठ्याक्कै यहाँ भेट्नु खुसी लाग्यो। तपाईँले धेरै धेरै बधाई छ, राम्रो राम्रो गाइदिनु भएको छ तपाईँले। अब यो गीतमा आजभन्दा केही वर्ष अगाडि केही एउटा गीत लेखेको थिएँ, धेरै सिरियस पनि होइन, धेरै रोमान्टिक पनि, धेरै नाच्ने पनि होइन, सिम्पल गीत भने, पहिलो दिन तिमीलाई देख्दा मैले केही बोल्न सकिनँ, मनमा यति कुरा खेल्यो कि म रातभरि सुतिनँ भने एउटा गीत ल्याएँ मैले, अनि समुजितलाई दिएको, उसले लिएर राखिदियो, मिठो लिएर राखिदियो, अनि कसलाई एरेन्ज गरिदिउँ भनेर चाहिँ सोचेँ, नबिर्सी तिमीलाई नगरे तिमीलाई भन्ने गीतमा त्यो एरेन्ज गरेको असाध्य आउँछ, कसले गर्दा किरण कर्णेल भाइले लेखेर राखेको रहेछ, किरण कर्णेल भाइलाई खोजेर भएको
थुप्रो बिजु दाई म त के गर्नु होला छ महिना कुर्नु पर्छ भने छ महिना कसै बिजुहरू छ महिना एरेन्ज गर्नुलाई छ छ महिना कुर्नु पर्यो प्रोग्रामिङहरूले कुरी छ महिना कुरी छ महिना कुरेर बनाइदिनु भयो भाइले बनाइदिएपछि अब म गाउँछु भने ठिक्क परेको छोरी अमेरिका सर अमेरिकाबाट ठ्याक्क आइपुगिन् म एउटा गीत गाउनु लागेको छोरी सुन त यो भनेर सुनाएको म गाउँछु ड्याडी त्यत्रो वर्षपछि अमेरिकाबाट आएको छोरी ल गाएँ त गाएँ भनेर गाएँ स्वर मिठो छ मलाई थाहा छ मैले किताबमा पनि लेखेको छु मेरो महको ममा मेरो छोरीले गीत गाउँदा म हिप्नोटाइज हुन्छु भनेर लेखाएको थिएँ त्यति मनपर्छ छोरी आफ्नो एक त छोरी भयो स्वर पनि राम्रो छ अनि मैले म गाउँछु ल गाउँ त गाउँ भने गीत रेकर्ड गरेर गायो उहाँ हाम्रो किरणकै किरण भाइकै स्टुडियोमा त्यसो म भिजुलाइज पनि गरिदिन्छु उसलाई भनेको उसले कन्सेप्ट म सोध्छु भने सक्छौ भनेको सक्छु भने यो कन्सेप्ट सोचेको छ सुनाएर राम्रो छ कन्सेप्ट सोचेको बडा रिच किसिमको कन्सेप्ट सोचेको छ ऊ तर सुटिङहरूलाई चाहिँ गाह्रो रहेछ फेरि रिच त रिच बगी चाहिने कहाँ बगी खेलिन जाने कहाँ भने कहाँ सबै जुट्यो त्यस बेला उहाँ इन्जिन सरले फोन गरेँ उहाँले ल लैजानु भनेर भन्यो लिएर सबै गरेँ राम्रो पऱ्यो त्यो म्युजिक भिडियोमा छ उसमा युट्युबमा छ सराना एसएआरएएनए सरानाको स्पेलिङ एसएआरएएनए श्रेष्ठ सराना श्रेष्ठ टाइप गर्नुभयो भने बगिचाले फोटो आउँछ त्यो हेर्नु होला पहिलो दिन तिमीलाई देख्दा मैले के बोल्नै सकिनँ मनमा यति कुरा खेल्यो कि म रातभरि सुतिनँ भिजाइ पनि राम्रो गरेको छ त्यही भिजाइ हेरेर हाम्रो किरण भाइले यो अहिलेको यो गाइदिन्छु भने गीतलाई कसलाई भिजुलाइज गराउनु भने सरानाको कन्सेप्ट राम्रो छ उसलाई भन्यो भने उहाँले चुज गर्नुभएछ अनि उसले खुसी भयो भने र उसले कम्पोज कन्सेप्ट सोचे कन्सेप्ट सोच्नु पनि सजिलो छैन अनि जस्तो अब अहिले तिनवटा गीत बहिनीले गाउनुभयो त्यो गीत फिल्टर गर्ने कसरी फिल्टर गर्ने त्यो कन्सेप्ट सोच्नलाई छुट्टै सोचाइको क्यापेसिटी हुनुपर्छ खुबी त्यो जुन त्यो मैले मेरो उसमा देखेको छु छोरीमा उसले कन्सेप्ट सोच्यो र सुटिङ पनि गरेर राम्रो छ राम्रो भएको छ धेरै मिहिनेत गरेको छ त्यो कन्सेप्ट सोचेर सुटिङमा अनि मैले अब त्यो पब्लिसिटी गर्दाखेरि त्यो कास्टिङमा त्यो फोटो पनि राख छोरी भने राख्ने राख भने मैले जोडे पनि गरेँ किन जोड गरेँ भने कि हिजो आज पहिला पहिला कस्तो राम्रो राम्रो शब्दहरू सुनिन्थ्यो नान बाजेर गाउने गीतहरू सुनेर लट्ठ परिन्थ्यो त्यो गीतहरू भित्र गहिराईमा पुग्थ्यो हृदयको भित्रभित्र पहिलाको गीतहरू त्यस्तो राम्रो हुन्थ्यो शब्दहरू गीतमा भनेको शब्द गीतकारले सबभन्दा बढी माया हुन्छ गीतको किनभने गीत उसले असाध्यै डुबेर लेखेको हुन्छ गीतकारलाई माया हुन्छ त्यसपछि सङ्गीतकारलाई पनि त्यत्तिकै माया हुन्छ तर गायिका गायिकाहरू चाहिँ कस्तो भने थुप्रो बय पनि गर्दैन भयो कि केटाहरू गाइदियो सिँगै गयो अर्को गीत गायिका गायिका झन् त्यस्तो भने नाम पनि लिँदैन सङ्गीतकार गीतकार कोही कहिले कहिले काहीँ मुड चल्यो भने प्याट्ट लिँदैन त्यति अनि उद्घोषकहरू त लिँदैन नामै गीतकार त कहाँ कहाँ सङ्गीतकार त कहाँ कहाँ एरेन्जर त कहाँ कहाँ को को के गायक गायकको नाम लिनु छोडिसक्यो खालि खालि त्यो उद्घोषणमा त गरेर खालि कुरामा त त्यहाँ घाम लाग्यो कसै पानी परेर राख्छ सन्चै हुनुहुन्छ भने टाइम खाएर हुन्छ गीतको त टाइम समाचार सुरु हुने बेलामा अलिकति लास्टमा एक एक लाइन बजाएर सिधै बन्द गरिदिन्छ इन्टरनेटले एडभर्टाइज आउँछ भन्दाखेरि गीतले राम्रो स्थानै पाइरहेको छैन गीतकार सङ्गीतकार निर्देशक हुन्छ कहाँ कहाँ हराइरहन्छ त्यस कारण गीतै लेखिन्छु मैले म पनि गीत लेख्ने जस्तो लाग्थ्यो म गीतै लेख्नु छोडिदिएँ मैले के गरेर लेखेँ गीत लेखेर के फाइदा छैन हराएर जाने त होइन भनेर वास्तव पनि भएन त्यस कारण मैले उसलाई फोटो राख भनेर जित जोर गरेको कारण के हो अब अर्को एक दुईजना सुनेपछि हो मैले पनि फोटो राख्नु पर्नु पऱ्यो भने अरूले पनि परेछन् राख्नुहुन्छ किनभने मलाई त्यो म्युजिक भिडियोहरू हेर्छु को डाइरेक्टरको नाउँ पनि थाहा डाइरेक्टर पनि चिने आउँदैन क्यामराम्यान पनि चिने आउँदैन सङ्गीतकार पनि चिने आउँदैन देखाएन हो हो नाम ठुसो आएको हुन्छ त्यसो जान्छ हराउँछ च्याप्टर हराउनु भन्नु अब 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 बन्ने म्युजिक भिडियोहरूमा निर्देशक मात्र होइन सङ्गीतकार एरेन्जर गायक गायिकाहरू पनि सानो सानो फोटो राखेर पनि त्यो कसले कसले सङ्गीत गरेको कसले एरेन्ज गरेको चिज चिनाउनु जरुरी छ नत्र हराएर जान्छ ल्याएर जान्छ कहिले उठ्नै सक्दैन
हराक चाहिँ हराकको हराइ हुन्छ त्यो नोट पढाइ पनि पढाउनु राखेको छ ठिकै छ मैले सानो उसमा हेरेको पनि छु भिडियो राम्रो गरेको छ छोरी सराहना तिमीले पनि धेरै धेरै बधाई छ कङ्ग्रेचुलेसन माई डियर छोरी अब यो अमेरिकाबाट धेरै पछि आएको हुनाले मैले उसलाई 5-6 रुपियाँ गीत रेकर्डिङ गराएको थिएँ अस्ति म्याडमलाई पनि मैले गीत एउटा मागेको थिएँ मैले म्याडमको गीत पनि सुनेको छु अत्तर त्यो फुलको झरेपछि उडी जान्छ रे माया भन्नु संसारमा मरे पनि रहिरहन्छ रे कस्तो मिठो टाइम दिनु सकिएन टाइम दिनु भ्याएन तर यो गीत राम्रै गरेको लागेको छ धेरै सोचेर गरेको छ बधाई छ यहाँ यत्रो समय दिएर आइदिनु यहाँलाई सबैले धन्यवाद थ्याङ्क यू भेरी मच कर्म मिठो छ अनि उहाँहरूको त्यो कर्मले नै हाम्रो एकदम श्रद्धा उहाँहरूप्रति जाग्ने गर्दछ सबैजनालाई धेरै धेरै धन्यवाद अब यतिका प्रशंसा एक पिताले आफ्नो पुत्रीको लागि गरिसकेपछि त्यतिकै त गरेको होइन एउटा त माया बोलेको अर्को काम पनि राम्रो भएर त्यो कामलाई पनि उहाँले प्रशंसा गर्नुभएको हो साराना यो काम गर्दा कस्तो अनुभूति भयो अब छिटो छोटो समयमा आउनुभएको थियो होइन अब यस्तो राम्रो काम गर्नुभएको छ भिडियो हेर्नुभन्दा पहिला तपाईँको कुरा सुनाउन साराना श्रेष्ठजीलाई आफ्नो विचार राख्नको लागि अनुरोध गर्दछु नमस्ते सबैजनालाई म साराना श्रेष्ठबाट थ्याङ्क यू सो मच सबैजना आइदिनु भयो गीत भन्ने कुरा एकदम पावरफुल हुँदो रहेछ गीत सुनिसकेपछि राम्रो एउटा गीतको सृजना भएपछि त्यो गीत मुटुमा छुनलाई चाहिँ त्यो सिर्फ एकजना मान्छेबाट मात्रै काफी हुँदैन त्यसमा लिरिसिस्ट कम्पोजर सिङ्गर त्यो गीतलाई अरेन्ज गर्ने मान्छेहरू त्यसमा बजाउने इन्स्ट्रुमेन्ट बजाउने सबै म्युजिसियनहरूदेखि लिएर अब अहिले त गीत सुन्ने मात्र होइन गीत हेर्ने पनि चलन भइसकेको छ र म्युजिक भिडियो पनि बन्नु जरुरी छ त्यही सबै कुराहरू त्यो सबै प्याकेज एउटा फुल प्याकेज पाइसकेपछि एउटा मिठो गीत बनेपछि अनि मान्छेको चाहिँ मुटुमा रेट्ने गरेर जाँदो रहेछ कि अनि त्यही फिल भयो मलाई यो गीत गर्दाखेरि पनि सर्वप्रथम त म यो गीतको भिडियो गर्नको लागि डिरेक्सन गर्नको लागि अपर्च्युनिटी दिनुभएको हाम्रो किरण दाईलाई चाहिँ धेरै धेरै म थ्याङ्क यू भन्न चाहन्छु र त्यस्तै गरी विनिता दिदीलाई जुन हाम्रो लिरिसिस्ट प्रड्युसर हुनुहुन्छ यो गीतको यो गीतको सृजना चाहिँ नि त्यो अरेन्जमेन्टमै कम्पोजमै लिरिसिस्टमै एउटा यस्तो कहानी बोकेको छ होइन त्यो कुरालाई मध्यनजर राखेर मैले कन्सेप्ट तयार गरेँ डिरेक्सन गरेँ म हुन त सानोतिनो गीत गाउँछु म गायिकाको रूपमा चिनिएकी थिएँ तर आज म म्युजिक डिरेक्टरको यो पनि एउटा भनौँ न पोजिसन लिएर यहाँ हजुरहरूको सामु उभिन पाउँदाखेरि मलाई एकदम एकदम खुसी लागेको छ अब मेरो म्युजिक भिडियो कस्तो बनेको छ भन्ने कुरा त यहाँहरूले नै इभ्यालुएट गरेर मलाई बताउनु होला तर मैले अब सबैको लाइफमा एउटा ट्रेजेडी हुन्छ सबैको लाइफमा एउटा च्यालेन्जेस हुन्छ त्यो छँदैछ तर त्यसलाई लिएर अब केही समय त्यो जसलाई परेको हुन्छ त्यसले त आफूलाई रिलेट गरेर दुःख त भइ नै रहन्छ तर जिन्दगी ठ्याक्क त्यहाँ मात्र अड्किँदैन लाइफ ह्याज टु गो अन भनेर त्यो एउटा कन्सेप्टलाई पनि मैले मध्यनजर गरेर यो गीत तयार गरेको छु यो गीतलाई मैले एकदमै मेहनत गरेँ अलमोस्ट 2 महिना जस्तो लाग्यो एकदम स्क्र्याचदेखि मैले यति सानो सानो कुरो डिटेलहरूमा मैले ध्यान दिएर मैले बनाएँ अब कस्तो बनेको छ त्यो चाहिँ हजुरहरूले नै मूल्याङ्कन गर्नुहोला थ्याङ्क यू सो मच हाम्रो यो इन्भिटेसनलाई स्वीकारेर आउनुभएको हाम्रो मुख्य अतिथि प्रमुख अतिथि अनि सबै पाहुनाहरूलाई मेरो हार्दिक नमस्कार र आगमको विषयमा त मन्दिरा दिदी अनि किरण दाईले पनि भनिहाल्नु भयो होइन र मेरो लागि पनि यो एल्बमको गीतहरू गाउनु एकदमै गाह्रो थियो किनभने कसैलाई यस्तो मिस गरेको लिरिक्स थियो जो चाहिँ जसलाई चाहिँ हामीले यो भौतिक संसारमा पाउनै सक्दैनौँ उहाँलाई सम्झिन मात्रै सक्छौँ है तर पाउन सक्दैनौँ र अर्को खालको मिसिङ पनि हुन्छ जसलाई चाहिँ हामीले मिस गर्छौँ तर भेट्न पनि सक्छौँ त्यो सम्भावना हुन्छ होइन र यसको प्रत्येक गीत गाउँदाखेरि म आफै रोएको छु यति बेसी सफोकेसन भएको छ
र अहिले पनि मलाई एकदमै त्यो हुन्छ नि अब म फेरि त्यो मुडमा जानुपर्छ भन्दाखेरि एकदमै म एकदमै त्रसित हुन्छ नि कस्तो कस्तो भइरहेको छ तर दुःखलाई दुःखले काट्छ भन्छ होइन र मैले पनि कोसिस गरेको छु र विनिता दिदीको यस्तो फिलिङ्सलाई उहाँको लिरिक्सलाई उहाँको भावनाहरूलाई मैले आवाज दिन पाउनु भनेको मेरो लागि ठुलो सौभाग्यको कुरा हो र यसमा किरण दाईको ठुलो हात छ र किरण दाई अनि विनिता दिदीले जुन विश्वास गरेर उहाँहरूको भावनालाई मैले आवाजमा एकदमै उतार्न सक्छु भनेर जुन चाहिँ प्रकारले मलाई विश्वास गरेर मलाई यो काम सुम्पिनुभयो होइन त्यसको लागि एकदमै धेरै धेरै आभार व्यक्त गर्दै यो एल्बमको केही गीतहरू यहाँ समक्ष प्रस्तुत गर्न लागिरहेको छु। फर्सी नेटवर्क हेर्नकै लागि।